यो उहाँ रूपा सुनार चाहिँ नि एक्लै त्यो डेरा खोज्नु गएको पनि होइन। अहिले अब त्यो मिडियामा पनि धेरै कुरा आइसक्यो। उहाँ पनि एउटा संस्थाबाट प्रायोजित ढङ्गले उहाँले फिल गरिसक्नु अनि पछि फोन कल चाहिँ रेकर्ड भयो हैन। त्यो जातकै कुरा हो। मैले त्यो त्यहाँ जातको कुरा नभएको भनेको छैन हैन। विविध त भएको हो भन्ने। तर के छ भन्दाखेरि हाम्रो रूपा बहिनीको निष्कर्षमा चाहिँ विविध भएको हो भन्ने विवेक भएको छ। हजुर। तर कसले थाहा दियो त? नेवारले थाहा दिएको हो त त्यो? रूपा सुनारहरूकै ग्याङले, उहाँहरूकै एउटा नेटवर्कले यो मिडियामा, किन उहाँहरूको एउटा पोलिटिकल पनि होला हैन, एउटा दलितको अधिकारको कुराहरूमा स्वतः त्यो एउटा। तर यो लडाई त नेवार र दलितको मात्रै लडाई त होइन। यो अनमोल मिडिया युट्युब च्यानल जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ। आज एकजना विशेष अतिथिका साथ हामी विशेष टपिकमा कुराकानी गर्नका लागि उपस्थित भएका छौँ। आज हामीसँग एकजना प्रबुद्ध व्यक्तित्व भनौँ हुनुहुन्छ, पूर्व मन्त्री पनि हुनुहुन्छ। उहाँ एउटा समाजको एउटा विद्वत व्यक्तित्व र प्राज्ञिक व्यक्तित्व हुनुहुन्छ र उहाँसँग हामी अहिलेको जल्दो बल्दो विषय भनौँ, एउटा मानवतावादी समाजका लागि समाजमा रहेको एउटा जातीय जुन विषय छ त्यसमाथिको विभेद, छुवाछुत र नेपाली समाजमा रहेको जात व्यवस्थाको विषयमा हामी समग्र रूपमा उहाँसँग कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ डाक्टर केशवमान साक्य। डाक्टर साहब, स्वागत छ यहाँलाई। नमस्ते। हजुरले धेरै विषयमा अध्ययन गर्नुभएको छ, नेपालको अर्थतन्त्र र यो देशको एकचोटि शासक भएर भनौँ, मन्त्री भएर पनि त्यो अनुभव लिइसक्नु भएको छ र पोलिटिकली रूपमा पनि राजनीतिमा पनि प्रत्यक्ष रूपमा संलग्न रहेर यो देश, यो समाज बुझिसक्नु भएको छ। अहिलेको 21 शताब्दीमा आइसक्दा पनि कसैले कोठा नपाउने जातकै आधारमा, कसैले भनौँ पानी नै खान नपाउने, यसलाई समग्र रूपमा चाहिँ सरले कसरी बुझ्नु भएको छ? अब हुन्छ, अहिले अब यो जुन भर्खर एउटा डेरा होइन, एकजना दलित महिलाले काठमाडौँमा डेरा खोज्ने सिलसिलामा एउटा घटना भयो कि एकजना नेवार होइन, एकजना सरस्वती प्रधान रूपा सुनारले डेरा खोज्ने बेलामा उहाँसँग कुरा हुँदाखेरि उहाँले आफ्नो परिचय दिइसकेपछि होइन, अनि उहाँले चाहिँ कोठा दिन नसकिने भन्ने आइसकेपछि एउटा इस्यु बन्यो होइन। किनभने अब नेपालमा जुन जातीय भेदभावको समस्या छ, त्यो भेदभावको समस्याको एउटा चाहिँ नि नमुना होइन, एउटा केस चाहिँ त्यहाँ क्रिएसन भयो र यो सामान्य रूपमा एकजना चाहिँ नि दलित एकजना दलित युवाले होइन, नेवारको एउटा काठमाडौँमा घरमा डेरा मात्र खोज्नु भएको नपाएको, अझै खालि दलित भनेर अथवा उहाँको जात थाहा पाएपछि नपाएको, एउटा त्यस्तो घटनाहरू त धेरै हुन्छन् होइन। किनभने दलित हाम्रा मित्रहरूले कहिलेकाहीँ एउटा कम्प्लेन गर्ने चाहिँ हामीले काठमाडौँमा डेरा पाउन गाह्रो छ होइन, हामीले आफ्नो चाहिँ परिचय दियो भने मलाई अब यो भनौँ न दलितको थर सुन्ने बित्तिकै दिँदैन। अब त्यो तर दिनै नदिएको पनि होइन, फेरि अब धेरै ठाउँमा त्यस्तो हुन्छ। तर नेवारहरू सबैले चाहिँ नि, अथवा नेवार मात्र होइन, काठमाडौँमा भएका जुन डेरा दिने कोठा भएका घरहरूले सबैले चाहिँ नदिएकै चाहिँ होइन। किनभने नेपालमा चाहिँ काठमाडौँमा चाहिँ अब दलित समुदायको त यहाँ डेरा त धेरै बस्छ, किन उहाँहरू अलिकति आर्थिक रूपमा कमजोर पनि हो, त्यसै उहाँहरू धेरै बस्नुपर्छ काठमाडौँमा गर्नलाई होइन। डेराभन्दा अरू थोरैले मात्र पैसा कमाएर यहाँ घर बनाएर बस्ने सक्ने क्षमता चाहिँ हुँदैन। त्यस कारण चाहिँ उहाँहरूले त धेरै बस्ने हो भनेपछि उहाँहरू त यहाँ बसिरहेको त छ होइन। त्यस कारण चाहिँ नेवारले चाहिँ नि दलितलाई डेरा दिएन, भेदभाव भयो भनेर चाहिँ एउटा सामान्यकरण जनरलाइज गर्नु चाहिँ मिल्दैन। तर यो चाहिँ एउटा घटना हो। यो चाहिँ के छ भन्दाखेरि यो जुन जातीय समस्या होइन को चाहिँ एउटा मुक्तिको जुन सङ्घर्ष छ त्यो र अनि त्यसपछि यो जुन नेवार समुदाय को चाहिँ मानसिकता होइन, मनोवृत्तिले यसले चाहिँ एकदमै धेरै कुराहरू बुझ्छ यसले होइन, त्यो चाहिँ बुझ्नुपर्छ हामीले। त्यही त हजुर, अब त्यही समुदायको एउटा विद्वान व्यक्तित्व पनि हुनुहुन्छ र हजुरले त्यही विषयमा भनौँ यहाँको नेवार समुदायलाई नै एकीकृत गरेर एकपल्ट राजनीति पनि गर्नुभयो र त्यहीँबाट मन्त्री पनि हुनुभयो। तर नेवार समुदायमा पनि त्यो खालको विभेद छ। हुन त हामीले अब समुदायगत होइन, यो व्यक्तिगत कुराहरू हो। विभेद गर्ने भन्ने कुरा सिङ्गो समुदायले भन्दा पनि व्यक्तिमा आइसक्यो। अब
त्यसलाई चाहिँ नेवार समुदायले भनौँ एकजना सरस्वती प्रधानले विभेद गर्नु सिङ्गो नेवार समुदायले गरेको त होइन। तर त्यो दिनको घटना जुन दिन सरस्वतीलाई रिहा गराइयो भनौँ, त्यो दिनको त्यो माहौललाई सरले कसरी लिनु भएको छ? त्यहाँ हुलका हुल जाने अनि जिन्दाबाद मुर्दाबादका नारा लाग्नु र देशको एउटा मन्त्री जस्तो व्यक्ति सरकारी गाडीमा झन्डा हल्लाएर चाहिँ छुटाएर ल्याउनु, योलाई चाहिँ हजुरले कसरी लिनु भएको छ? यो एउटा भनौँ न दुर्भाग्य पनि भनौँ, तर यो एउटा राम्रो कुरा पनि भनौँ। यसको चाहिँ धेरै यो एउटा यस्तो घटनाबाट कि एउटा हेर्नु हिन्दी सिनेमा जस्तो एउटा पुरै 3 घण्टाको हिन्दी सिनेमा होइन, यसले धेरैलाई छोएको छ। तर यो चाहिँ नेपालको जुन एक प्रकारको परिवर्तनको जुन सिलसिला छ, यो जातिको कुराहरू राजनीतिका कुराहरू सबैको चाहिँ नि परिवर्तन भइरहेकोमा यस्तो मोडमा आएर यो घटना घटेको छ कि यसले धेरै कुराहरू खोलेको छ होइन। हामीले चाहिँ नि सर्फेसियल उसमा एक प्रकारको राजनीतिक परिवर्तन आयो र हामी एक प्रकारको एउटा उन्नत खालको संविधान पाइसकेका छौँ, अब हामी देश अगाडि बढ्छौँ भन्ने स्थितिमा, तर त्यहाँ भित्र नदेखेका होइन छोपिएका कुराहरू अहिले चाहिँ यसो बाहिर आउन खोजेको देखिन्छ होइन। यो एउटा सानो घटनाले पनि थुप्रै कुराहरू तपाईँले जुन भन्नुभयो नि 6-7वटा किसिमका चाहिँ यसको कम्प्लेक्स विषयवस्तुहरू चाहिँ यसले उजागर गर्छ। यो मानेमा यो एउटा महत्त्वपूर्ण घटना र हामीले खुसी हुनुपर्छ कि यो जुन चाहिँ जात विभेदको उसमा चाहिँ नि अब भनौँ न 50औं वर्षदेखि 100औं वर्षदेखि होइन दलित समुदाय चाहिँ सङ्घर्षरत होइन, अनेक किसिमको आन्दोलन गर्दै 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 आइरहेकोमा र परिवर्तन पनि हुँदै सुधार हुँदै पनि आइरहेको हो। तर चाहिँ पर्फेक्टली चाहिँ नि किनभने हाम्रो समाजको व्यवस्थापन, हाम्रो जुन धार्मिक होइन सामाजिक सांस्कृतिक जुन परिवेश छ, त्यो परिवेशमा चाहिँ नि यहाँसम्म जुन आउनुमा होइन आइसकेपछि अहिले चाहिँ के छ भने त्यो लास्ट के भने अन्तिम बिन्दुमा आएको जस्तो कि, किनभने सरकारी जुन मान्यता पाउने हो होइन, सरकारी कानुन र संविधानमा दलित यो भेदभावको सम्बन्धमा प्रशस्त उपलब्धि भइसकेको छ होइन। संविधानमा कानुनमा भेदभाव गर्नु पाइँदैन। त्यो भनेको मतलब के भने सरकारी निकाय अथवा सरकारको चाहिँ लगानी हुने गैर सरकारी निकायमा चाहिँ यो हुँदैन, यो हुन सक्दैन होइन, यसमा कानुन लाग्छ। तर अब आएर के छ भन्दाखेरि निजी निकायमा यसले प्रश्न गर्छ। तपाईँले मेरो अब अर्थनीतिको एउटा अर्थशास्त्रको विज्ञानले हेर्दाखेरि यो चाहिँ के छ भन्दाखेरि यो निजी सम्पत्ति होइन र यो आर्थिक लेना देनाको जुन चाहिँ प्रोसेस छ होइन, अथवा बजार अर्थतन्त्र र उत्पादन अर्थतन्त्रमा यो निजी सेक्टरको होइन निजी निकायको चाहिने भूमिका। त्यसकारण तपाईँले यो प्रश्नले के गर्छ भने नेपालको अब अर्थनीति के हो त भन्ने सम्म यसले क्वेसन गर्छ कि। डाक्टर साहब अब त्यो दिनको हेर्दा नि त्यो घटना त्यो दिनको हेर्दाखेरि त हजुरले अघि भन्नुभयो नेपालमा चाहिँ दलित भनिएको समुदायले कानुनी रूपमा धेरै उपलब्धिहरू पाएको छ भनौँ संविधान तह। तर अस्तिको घटनाले त के देखायो भने यो राज्य अझै चाहिँ विभेद दबाउन चाहन्छ र त्यसका शासकहरू अझै चाहिँ यसलाई एक्सेप्ट गर्न चाहँदैनन् भन्ने त्यो दिन त प्रश्न देखियो। र कुनै सरस्वती प्रधान त एउटा सामान्य नागरिक न हो, एउटा पात्र हो, एउटा केसको चाहिँ एउटा कृष्णगोपाल श्रेष्ठ भनेको त राज्य हो एकदम। तर उहाँबाट भएको त्रुटिलाई त नेवार समुदायले पनि सामान्य रूपमा लिनुहुन्न र नाराबाजीमा उत्रिहाल्नुपर्ने र त्यसरी एउटा समुदायगत लिइहाल्नुपर्ने केस त हुँदै होइन। व्यक्ति हो, व्यक्तिलाई त्यही रूपमा समाधान गर्नु पर्थ्यो, तर त्यो देखिएन। त्यसले गर्दाखेरि अहिले उहाँप्रति पनि त्यत्तिकै आक्रोश छ र दुइटै समुदायमा एक खालको छलफल राम्रै हिसाबले चलिरहेको छ। र यही बिचमा डाक्टर साहबले पनि प्रतिक्रिया दिइरहनु भएको छ कि यो कुनै समुदायलाई पनि टार्गेट गरेर गरिएको होइन, यो राज्यसँग जोडिएका विभिन्न पोइन्टहरूमा छ। हजुर जोड्दै हुनुहुन्थ्यो अघि अर्थतन्त्रलाई। त्यो अर्थतन्त्र किन यो अर्थतन्त्र भनेको त्यो चाहिने एकदमै भनौँ स्वतन्त्र ढङ्गले चल्ने पनि होइन। त्यो हरेक अर्थतन्त्रको पछाडि राज्यको चाहिँ भूमिका हुन्छ कि, राज्यको जिम्मेवारी हुन्छ, राज्यको नीति हुन्छ। अब तपाईँको जुन मन्त्री एकजना मन्त्री हाम्रो कृष्णगोपाल श्रेष्ठ होइन, अब हाम्रै आफ्नै दाजुभाइहरू हो, उहाँ चाहिँ गएर त्यो लिएर आउने त्यसलाई निकालेर आउनेमा चाहिँ नि एउटा पक्ष चाहिँ नि यो पोलिटिकल बेनिफिट भोटको राजनीतिको एउटा त्यो एउटा पक्कै छ। त्यो जहाँ त्यसमा दुइटै पक्षमा पनि छ। यो उहाँ रूपा सुनार चाहिँ नि एक्लै त्यो डेरा खोज्नु गएको पनि होइन,
अहिले अब त्यो मिडियामा पनि धेरै कुरा आइसक्यो, उहाँ पनि एउटा संस्थाबाट प्रायोजित ढङ्गले एउटा एजेन्डा लिएरै गएको भन्ने कुराहरूमा अब त्यस्तै म त शङ्का गर्दिनँ, त्यो छ। किनभने उहाँको संस्थाहरूको नाउँ पनि आइसकेको छ, उहाँका चाहिने ब्याकग्राउन्डमा पनि एउटा पार्टीमा चाहिँ आबद्ध हुनुहुन्छ, पार्टी छ, सङ्गठन छ, संस्था छ, त्यो संस्थाको चाहिँ एउटा पात्र मात्र हो कहाँ के, उहाँको आफैलाई धेरै खोज्न गएको चाहिँ होइन यो। किन उहाँले जुन किसिमको त्यहाँ भूमिका खेल्नुभयो, जुन किसिमको जस्तो टेप गर्ने होइन, साँच्चै डेरा खोज्ने गएको मान्छेले त्यो संवादको टेप त गर्दैन नि होइन, झगडा गर्ला बरु तपाईँ यसो गर्यो उसो गाली साली गलाउँछ होला, तपाईँले चाहिँ हामी दलित भएर मलाई हेप्यो यताउता, तर त्यस्तो पनि होइन क्या। तर यो त यसरी आयो नि, जस्तो डाक्टर साहब जस्तो के भने पहिला कुरा भयो भन्नाले सबै कुरा मिल्यो, कोठा भाडा सम्बन्धी सबै कुरा ओके नानी भनेपछि, अनि जब जातको कुरा आयो, जातको कुरा आएपछि चाहिँ म भरे सल्लाह गरेर तपाईँलाई निर्णय दिन्छु भन्नुभयो, त्यसपछि जातको कुरा आएपछि चाहिँ मलाई नदिने भन्ने कुरा उहाँले फिल गरिसक्यो, अनि पछि फोन कल चाहिँ रेकर्ड भयो नि त होइन? त्यो जातकै कुरा हो, मैले त्यो त्यहाँ जातको कुरा नभएको भनेको छैन होइन, विभेद त भएको हो भने, तर के छ भन्दाखेरि हाम्रो रूपा बहिनी निष्कर्षमा चाहिँ विभेद भएको भन्ने विभेद भएको छ होइन, तर त्यो विभेदको चाहिँ के छ भने एक प्रकारको प्रमाणित गर्नको लागि जुन किसिमको भनौँ न हटकन्डा अथवा जुन किसिमको एउटा स्टेज के अरे क्राफ्टिङ भयो नि होइन, त्यसको जुन तयारी होइन, त्यो चाहिँ यस्तो हुन्छ एउटा स्क्रिप्ट, एउटा पुरै त्यो चाहिँ आशंका मात्र होइन कि त्यो चाहिने कसो भन्दाखेरि, किनभने पछि जुन उहाँको पछिमा त्यो वक्तव्यहरू आयो विभिन्न सङ्घ संस्थाहरूबाट होइन, त्यसपछि घरहरू आयो नि, त्यो एउटा साँच्चै डेराको केसको पछाडि सयौँ व्यक्तिहरूले आफ्नो भावनाहरू व्यक्त गरे, त्यो डेरासँग लिमिटेड भएन, त्यो अब दलितको चाहिने अधिकार है र चाहिने अब काठमाडौँको चाहिने घर होइन, घरपट्टिको चाहिने उसले चाहिँ रेस्पोन्सको कुरा, त्यस कारण चाहिँ के छ भन्दाखेरि यसमा यो राज्यको नीति अर्थनीतिसँग सम्बन्धित छ, राज्यको अर्थनीतिमा चाहिँ यो साँच्चै त्यसको अधिकार छ कि छैन होइन। अब एउटा दलितले चाहिँ नि कुनै घर भाडा होइन मा चाहिँ उसलाई चाहिँ दिनुपर्ने, किनभने भेदभाव गर्न नहुने अथवा नदिनुपर्ने भन्ने जुन चाहिँ छ नि, त्यसको चाहिँ नि सरकारी नीति अथवा कानुनी होइन हैसियत के हो। त्यसो भए डाक्टर यो भन्नुभयो कि कोठा दिने सवालमा घरबेटीको नै सर्वाधिकार हुनुपर्छ, त्यो चाहिँ कुन चाहिँ छ भने यो जुन स्वतन्त्र होइन बजारमुखी पुँजीवादी अर्थनीतिमा चाहिँ विश्वको जुन चाहिँ यसको आधार छ सैद्धान्तिक मान्यताहरूमा चाहिँ होइन, निजी सम्पत्तिमा चाहिँ नि उसलाई अधिकार व्यक्तिको अधिकार हुन्छ, तर अब कुनै पनि कन्डिसनमा होइन, जस्तो अब म त अमेरिकामा पढेको मान्छे भएको हुनाले त्यहाँको पनि गरौँ न कुराहरू ल्याउनु, त्यहाँ चाहिँ सरकारी निकाय गैर सरकारी निकाय पब्लिक होइन सार्वजनिक कुरामा तिनीहरूको हरेक अफिसियल त्यो लेटर हेडमा जुन कागज पत्र जान्छ नि, त्यहाँ चाहिँ लास्टमा चाहिँ नि कुनै पनि भेदभाव गरिन्छ, क्लासको आधारमा, कलरको आधारमा, के लिङ्गको आधारमा चाहिँ भेदभाव गरिने छैन, सबैलाई इक्वल ट्रिटमेन्ट गरिन्छ भनेर त्यो कागजमा लेखेको हुन्छ। तर कति कागजमा चाहिँ प्राइभेट कम्पनीको उसमा त्यो लेखेको हुँदैन, तर कति प्राइभेट कम्पनीले पनि त्यसलाई चाहिँ अनर गरेर त्यो पनि लेखेको हुन्छ है। तर सरकारको चाहिँ नि मुख्य कुरा त यहाँ सामाजिक पक्ष छ, तर सामाजिक पक्षलाई पनि आर्थिक नीतिबाट चाहिँ नि व्यवस्थापन गर्नुपर्ने हुन्छ कि। निजी सम्पत्ति भनेको क्यापिटलिस्ट होइन स्वतन्त्र बजार अर्थतन्त्र भनेर बुझ्नु पऱ्यो कि, त्यो बजारमा तपाईँले चाहिने बेच्ने र किन्नेको चाहिँ कुनै अवरोध हुँदैन त्यहाँ होइन। तर त्यहाँ चाहिँ सरकारले कति नियमहरू बनाएर त्यसमा अलिकति सरकारले कन्ट्रोल गर्नु भनेकै समाजवाद भनेको हो कि होइन। पूर्ण समाजवाद भएपछि यहाँ चाहिँ कुनै पनि घर पनि निजी हुँदैन, कारखाना पनि निजी हुँदैन। हामी चाहिँ कसो भन्दाखेरि सरकारको जुन चाहिँ प्लान अनुसार हामी आफ्नो होइन क्षमता अनुसार चाहिँ जागिर खान्छौँ, सबै जागिर हुन्छ। यसैसँग नि डाक्टर साहब जस्तो तपाईँले अघि भन्नुभएको थियो नि, रेकर्ड गरेर आउने एकदमै तयारी गरेर आउने कुरा गरिरहँदा कतै रूपा पनि बाहिरबाट कतैबाट परिचालित हो कि भन्ने सङ्केत थियो। म यसैसँग अझै जोड्छु, जस्तो अहिले अलिकति समाचारहरू कस्तो आएको छ भने 1.5 करोड युरोपियन युनियनले दियो, नेपाल पाना लगायत विभिन्न अनलाइनहरूमा आएका छन्। यी न्युजहरू चाहिँ फेक भनेर स्वयं रूपा सुनारले प्रेस काउन्सिलमा उजुरी दिइसकेको छ र प्रेस काउन्सिल झन्डै 9-10वटा अनलाइनलाई बन्द गर्नको लागि त्यो कारबाही पनि गरिसकेको छ। यही हिसाबले त कतै जाति द्वन्द्व फैलाउन यो भ्रामक समाचारहरू लेख्ने, कतैबाट यो जातीय विभेदलाई जाति विभेद भन्दा जातीय द्वन्द्वलाई चाहिँ भड्काउने किसिमको प्रयासहरू पनि प्रश्नलाई मेरो चाहिँ के रेस्पोन्स हुनु,
यो कसैले प्रायोजित गरे तापनि हजुर। नगरे तापनि यसको केही अर्थ छैन। अब प्रायोजित गर्न चाहने त प्रायोजित गरिएकै हुन्छ कि त्यो चाहिँ नि हो होइन भनिरहनै पर्दैन होइन उसले, किनभने यहाँ प्रायोजित नभएकै भन्ने पनि भन्न सकिँदैन। तर मैले यो केसमा चाहिँ यो जुन चाहिँ भने कि किन प्रायोजित भनेको त्यो जुन सहयोग गर्ने संस्थाले एउटा राम्रो दृष्टिकोणले या अर्को कुनै स्वार्थ दृष्टिकोणले उसले चाहिँ किन नेपालमा यो 46 सालपछि होइन यो एनजिओ आइएनजिओको कुरा गर्छौँ नि, अनि विदेशी जुन संस्थाहरू यहाँ जुन छ त्यसको एउटा आफ्नो उद्देश्य हुन्छ, अर्को चाहिँ यहाँको आवश्यकता होइन, यहाँ मार्केट पाएको हुन्छ कि यसले यो दलितको इस्युजहरू, जनजातिको इस्युजहरू, गरिबीको इस्युजहरू होइन, महिलाको इस्युजहरू, बच्चाको इस्युजहरू, ती इस्युजहरूमा चाहिँ नि वैदेशिक सङ्घ संस्थाहरूले काम गरिरहेको हुन्छ र उसले चाहिँ यहाँ काम गर्ने थलो पाउँछ, त्यसमा उसले लगानी गर्छ। तर त्यो लगानी नराम्रो होइन के, त्यो लगानीले चाहिँ हामी कहाँ पछाडि परेको होइन, जस्तो अब दलित समुदाय, किनभने म चाहिँ एनजिओमा चाहिँ नै भनौँ न यो 46 सालपछिको उसमा पुरा नेपालमा एनजिओ बनाउने उसमा चाहिँ म धेरै मेरो जीवनै भनौँ भने नेपालमा जति पनि अहिले एनजिओ छन् ठुल्ठुलो त्यो सबै एनजिओमा चाहिँ मैले चाहिँ उसको बनाउनेमा होइन सहयोग अथवा भूमिका खेलेको छ, सही सदुपयोग। त्यस कारण चाहिँ त्यो आयो भनेर त्यसलाई चाहिँ डराउने र त्यसलाई चाहिँ कल्प्रेट त्यस्तो अपराध होइन त्यो के, आयो भने पनि नआयो भने पनि त्यसको के अर्थ। तर त्यो जुन चाहिँ घटना घटिरहेछ नि त्यो उसले घटाउनुको पक्ष पनि पोजिटिभ पक्ष छ। मैले चाहिँ हिजो पनि एउटा यस्तै अनलाइनको साथीहरूले भने त्यो अलिकति अन्त्य गर्नको लागि यो एकदमको प्रेसर क्रिएट गर्ने मात्र हो त्यो भन्ने कहिले चाहिँ प्रेसर क्रिएट हुन्छ, कहिले चाहिँ त्यो थाहा नपाएको कमजोरलाई सशक्तिकरण गर्छ। मैले चाहिँ यो के गर्दैछु दलित समुदायको जुन मुभमेन्टमा यति धेरै सशक्तिकरणको प्रोसेस उसलाई चाहिँ आफै डेभलप मात्र भएको पनि होइन। यो 30 वर्षको दौरानमा अन्तर्राष्ट्रिय होइन सङ्घ संस्थाहरूको सहयोगबाटै भएको। म अहिले यसो हेर्छु कि त्यस बेला निल किन 46 सालपछिको म त्यसमा लागेको, म सुरुदेखि नै लागेको है। नेपालमा एनजिओ भने नहुँदाखेरि एनजिओ क्रिएट गर्ने काममा म इन्भल्भ थिएँ कि अहिले जुन चाहिँ हजारौँ एनजिओजहरू चाहिँ आइरहेको छ, 50औँ हजारमा चाहिँ नि 5औँ लाखौँमा चाहिँ नि इम्प्लोइमेन्ट छ एनजिओमा र उनीहरूले गाउँमा गएर काम गरेर यो अहिलेको जुन राजनीतिक परिवर्तन पनि एनजिओकै भूमिका हो कि जुन जनयुद्धमा आयो हरेक चिज जहाँ पनि गाउँमा गएर महिला समूह चाहिँ नि केही थाहा नपाएकोलाई चाहिँ होइन महिला समूह गरेर राति चाहिँ लालटिन बालेर जुन शैक्षिक होइन लिटरेसी प्रोग्राम त्यो सबै एनजिओको। तर त्यसबाट के आउँछ भने दलितको इस्युलाई पनि छुन्छ, महिलाको इस्युलाई पनि गरेको हुन्छ, केटाकेटीको इस्युलाई पनि गरेको हुन्छ, जनजातिको इस्युलाई पनि उसले एड्रेस गरेको हुन्छ। किनभने पश्चिमाहरूको चाहिँ नि एनजिओबाट आउनेमा 2-3वटा उद्देश्य हो। एउटा डेमोक्रेसी, किन उनीहरूको अर्थतन्त्र राजनीति भनेको उनीहरूले वर्ल्डमा डेमोक्रेसी इस्टाब्लिस गर्ने, मान्छेलाई एउटा लोकतान्त्रिक एउटा होइन प्रजातान्त्रिक एउटा मान्छे बोल्न सक्ने, सङ्गठन गर्न सक्ने, इम्पावर गर्ने उनीहरूको उद्देश्य हुन्छ। अर्को अलिकति धार्मिक, यहाँ सबैले शङ्का गर्ने धार्मिक हो, त्यो पनि नराउने धर्म हामी पायो भने हामी पनि अर्कालाई हाम्रो धर्ममा ल्याउनु खोज्छौँ नि होइन र, त्यसमा त्यो पनि बजारै हो कि स्वभाव सबै त्यस्तै हो। त्यस कारण चाहिँ त्यहाँ अब भनौँ न या त या उसलाई ढोकै बन्द गर्नु पर्यो, आउनै दिनु भयो। त्यस कारण त्यो ढोका बन्द गर्ने पनि के आधार हुने कि नेपालको अर्थनीतिको आधारमा ढोका नियम बन्छ के। तपाईँले खुला अर्थनीति खोल्यो भने त्यो सबै खुला अर्थनीतिभित्र सबै आउँछ। तपाईँको त्यो खालि व्यापारको सामान किनबेचको मात्र कुरा आउँदैन होइन। डाक्टर साहब अब यो फेरि हामी त्यही घटनामा जोडिन्छौँ होइन, मेन मुद्दा त्यही छ आजको। अब यो रूपा सुनारको केसलाई चाहिँ अब जुन रूपमा भयो भनौँ मन्त्रीबाट जे खालको कुराहरू भयो, हुन त उहाँले मानव अधिकार आयोगमा गएर एक्सक्युज गर्नुभयो, माफी माग्नु भएको छ, प्रधानमन्त्रीले पनि त्यसलाई अलिकति सचेत गराएको छ, प्रधानमन्त्रीबाट पनि एक खालको चाहिँ सचेतना भयो शिक्षा मन्त्री कृष्णपाल श्रेष्ठज्यूलाई चाहिँ। तर यो केसलाई धेरै अब यो समुदायगत रूपमा लिइयो र त्यसमा सामाजिक सञ्जालदेखि लिएर विभिन्न मिडियाहरूमा पनि मान्छेले आफ्नो दृष्टिकोणहरू राखिरहेका छन्। तर अब यसलाई समुदायगत रूपमा लिइहाल्ने हो कि या व्यक्तिको घटना थियो र व्यक्तिकै रूपमा यसलाई समाधान गर्नुपर्छ? यो व्यक्ति र समुदाय भनेर यसरी यो हुनुपर्ने यस्तो हुने आदर्श भने केही पनि हुँदैन कि यो परिस्थिति सिर्जना हुन्छ, त्यसले चाहिँ मानिसहरूलाई चाहिँ जोड्छ होइन।
अब नेवारहरूले चाहिँ सामुदायिक रूपमा त्यो किन यसलाई जिम्मेवारी लिन्छ यहाँ त घटनाहरू त यस्तो त अहिले मात्र त्यस बेला मात्र होइन नि यो त 10औं वर्षदेखि होइन 20औं वर्षदेखि त कहीँ न कहीँ त यस्तो घटना त घटिरहेकै हुन्छ। तर नेवार समुदायले यो बुझ्न आवश्यक छ नि डाक्टर साहब, जस्तो यहाँहरू जस्तो त एउटा विद्वान व्यक्तित्वले चाहिँ त्यो रूपमा व्याख्या विश्लेषण गरिरहनु भएको यो नेवारले चाहिँ थाहा पनि थिएन के नत्र नेवारलाई पनि थाहा थिएन नि। तर कसले थाहा दियो त? नेवारले थाहा दिएको हो र त्यो उपासनारहरूकै ग्याङले उहाँहरूकै एउटा नेटवर्कले यो मिडियामा, किन उहाँहरूको एउटा पोलिटिकल पनि होला होइन, एउटा दलितको अधिकारको कुराहरूमा स्वतः त्यो एउटा तर यो लडाइँ त नेवार र दलितको मात्रै लडाइँ त होइन। यो कसो भने उहाँहरूले सोचेको थियो एउटा, तर घटना हुन गयो अर्को हुनसक्छ। तर उहाँहरूले यसो गर्दा गर्दा के छ भने नेवारहरूमा पनि त एउटा केही एक्टिभिजम त छ नि त्यो सङ्गठनहरू छ। जस्तो म आफै पनि नेवार नेतृत्वको महासचिव हो होइन, संस्थापक महासचिव हो। त्यसैले मलाई पनि त्यो चासो नेवारको एउटा राष्ट्रिय सङ्गठनको चाहिँ नेतृत्व गरिसकेको व्यक्तिलाई म अहिले पूर्व भयो भनेर आँखा चिम्लिने कुरा आउँदैन, हेर्नु पर्यो। भनेपछि त्यसमा गल्ती ठिक आफ्नो ठाउँमा छ, तर एउटा नेवारलाई चाहिँ त्यहाँ एउटा सोसियल मिडियामा अब भनौँ न आयो होइन, सोसियल मिडियामा ल्याउने नेवारले त सरस्वतीलाई फसाइयो यो सोझो मान्छेलाई भनेर भन्नुभयो होइन। नेवारहरूले त त्यसपछि त हामीले पनि हेर्छौँ नि त। हेर्दाखेरि के छ भन्दाखेरि यो टेप रेकर्ड गर्नु नै चाहिने कुनै उद्देश्यबाट होइन, कुनै एउटा निहित उद्देश्यबाट। त्यसमा धेरै नेवार समुदायको त्यो कुरा नकाट्नुहोस् न। मैले चाहिँ कुरा गर्नु थालेँ, तपाईँको हिजो पनि त्यस्तै भएको थियो कि मैले जुन कुरा हो त्यो आउँदाखेरि ठ्याक्कै काट्नु त्यो टेप इम्पोर्टेन्ट छ कि त्यो टेप रेकर्ड गर्ने कुरा चाहिँ बहुत महत्त्वपूर्ण छ कि यसमा के त्यो इस्युमा जानु भने त्यो कुनै पनि सामान्य रूपमा तेरा खोज्न जाने व्यक्तिले त्यो घरधनीसँग टेप रेकर्डर गर्दैन के यस्तो भन्छ टेप रेकर्ड गर्नु। यहाँ सुन्नु न, तपाईँले अब काट्नु थाल्नु भएन होइन, मैले त्यसै भन्न खोजिरहेको त्यो कुरा मूल कुरा भन्न थालेपछि तपाईँले काट्नु होइन। टेपको कुरा तपाईँले भन्नुभयो, टेपमा सुन्नुहोस् न अझ भन्नु पुग्यो अदालतले प्रमाण माग्छ होइन, अदालतले प्रमाण तपाईँले हेर्नुहोस् त्यो यो मैले भन्नु खोजेको कुरालाई हजुरले टुङ्ग्याउनु। मुख्य कुरा के छ भन्दाखेरि टेप रेकर्डर किन गरियो, त्यसको पछाडि घरको भाडा चाहिने डेरा लिनलाई नदिएको भने त्यसको पछाडि त्यो मलाई चाहिने दिएन भने होइन एउटा त्यो किनभने उसले प्रभोग गरेको छ होइन, म कामीको छोरी दिनुहुन्छ त म त फेरि भन्ने किसिमको छ कि पहिले सुरुमा त थाहा थिएन दिने लिने भयो, तर लास्टमा उसले आफ्नो परिचय खोल्यो। यदि परिचय नै नखोलेको भए त्यो बसिसकेको भए पछि होइन थाहा हुँदैन, यो इस्यु नै हुँदैन होइन। उहाँले अब तपाईँ हेर्नुहोस् त्यो कुरा आउनु थाल्यो कि तपाईँले अर्को ठाउँमा ल्याउनु खोजेको होइन, त्यो कुरा नै इम्पोर्टेन्ट छ कि तपाईँले चाहिँ त्यो कुरा भन्न थाल्यो कि चाहिँ त्यो कुरा मूल कुरा भन्न थाल्यो कि होइन। यो हजुरले भनेकै कुरा उठेको भएर पछाडि सयौं कुरा छ, तपाईँसँग सयौं प्रश्नहरू हुन्छ होइन। तर एउटा कुरा क्लियर नभइसक तपाईँले अरूतिर लानुभयो भने त्यो चाहिँ कसो भने जहिले पनि तपाईँको जर्नलिस्टहरूको ट्याक्टिक्स छ कि फसाउने मान्छेलाई अथवा त्यो मूल कुरा चाहिँ डाइभर्ट गरेर त्यो टेप गर्नुको पछाडि इन्टेन्सन छ। त्यो इन्टेन्सन के भने उहाँ साँच्चै रूपमा घरै मतलब कोठा नै भन्दा पनि उहाँको प्रायोरिटी चाहिँ नै त्यो दलितलाई चाहिँ दिन्न भनेर प्रमाण खोज्यो, प्रमाण चाहिँ उहाँले जुटाउनु खोजेको। त्यो प्रमाण अब न त्यो प्रमाण किन चाहियो मान्छेलाई होइन भन्दाखेरि उहाँको योजनामा त्यो घर लिने र नलिनेसँग होइन कि प्रमाण प्राप्त गर्ने कि उहाँलाई चाहिँ पुलिसमा गएर यो कानुन त्यहाँ लागू गर्ने र त्यसपछि त्यसलाई चाहिँ मिडियामा गएर उसले आफ्नो दलित मुभमेन्टमा होइन दलित मुभमेन्ट दलितहरूलाई चाहिँ एउटा सङ्घर्षमा उतार्ने या आन्दोलित गर्ने त्यो ठुलो उद्देश्य छ। र त्यो पनि त्यो चाहिँ त्यस्तो उद्देश्य भनेको एकजना चाहिने व्यक्तिले उसको आफ्नो मात्र आवश्यकता पुराले गर्दैन। अहिले पछि के खुल्यो त भन्दाखेरि उहाँको पछाडि त ठुल्ठुलो राजनीतिक पार्टी पनि रहेछ होइन, त्यसको त अहिले वक्तव्यहरू निक्लेछ, अन्तर्वार्ता निक्लिरहेको छ होइन। तपाईँहरूले त्यो मूल कुरा आयो कि तपाईँले अर्को प्रश्न चर्चाएर त्यस कारण चाहिँ यसको पछाडि एउटा राजनैतिक पार्टीको चाहिँ नि होइन एजेन्डा छ र साथसाथै यसको मुद्दामा चाहिँ एजेन्डा चाहिँ उहाँहरूको के छ भने त्यो राजनैतिक पार्टीले तपाईँ त्यहाँनिर गएन भने यो फेरि सबै फिजल आउट हुन्छ कि सतै मात्र हेरेर पुग्दैन। यसको भित्र के छ भन्दाखेरि यो हो अनमोल मिडिया युट्युब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।